एमाले पार्टीले को भातृ संगठन युवा संघको एउटा व्यक्तिले जिल्ला प्रहरी कार्यालय मकानपुरमा दिएको उजुरी जाहेरी दर्ताको आधारमा जाहेरीको आधारमा दर्ता गर्ने प्रहरी कार्यालय मकानपुर प्रति हाम्रो चाहिँ घोर आपत्ति छ। यो चाहिँ एउटा संविधान कानून र मुलुकको चाहिँ संसदीय मर्यादालाई निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ को बर्खिलाबमा गरिएको चाहिँ दर्ता प्रति हाम्रो घोर आपत्ति छ। त्यसकारणले हामीले एउटा चाहिँ अहिले प्रेस विज्ञप्ति कि यस्तो किसिमको दर्ता गरेर कानुनी कारबाही अगाडि बढाउन नमिल्ने कुरालाई जुन ढङ्गले बढाइयो यसप्रति नेपाली काङ्ग्रेस संसदीय दलको गम्भीर ध्यान आकर्षण भएको छ र यसलाई तत्काल फिर्ता लिने काम भएन। यसलाई अगाडि बढाइयो भने नेपाली काङ्ग्रेस संसदीय दल चाहिँ प्रदेश सभामा यसको डटेर प्रतिवाद गर्नेछ र जुनसुकै मूल्य चुकाउन पनि तयार छ। यो मुद्दा दर्ता जाहेरी छ, यसको तत्काल फिर्ता लिनको लागि हामीले चाहिँ सञ्चार माध्यम मार्फत र सम्बन्धित दलका भातृ सङ्गठनलाई अनुरोध गर्छौँ। यदि एउटा लोकतन्त्रमा चाहिँ गल्ती गरेको महसुस गरेपछि प्रदेश सभामै बोलेको कुरा प्रदेश सभामै बोलेर त्यसको गल्ती सच्याइसकेको र रेकर्डबाट हटाइसकेको विषयमा मुद्दा नलाग्ने कुरा जगजाहेर छ। तैपनि प्रहरीले अहिले चाहिँ के छ भने प्रदेश सभालाई कि त्यो भिडियो क्लिप मागेको अवस्था छ। हामीलाई विश्वास छ भिडियो क्लिप माग्दाखेरि प्रदेश सभाबाट कि रेकर्ड चाहिँ जुन अहिले चाहिँ त्यो हटाइसकेपछि त्यो भिडियो क्लिपमा अब त्यो दिन मिल्ने अवस्था रहँदैन, प्रहरीले मागेको अवस्था छ। अहिले परिस्थिति त्यहाँसम्म पुगेको कुरा मैले यो सञ्चार माध्यम मार्फत जानकारी गराएँ र हामी यसको लागि डटेर सामना गर्न लोकतन्त्रको रक्षाको लागि र एउटा चाहिँ वाक स्वतन्त्रको लागि नेपाली काङ्ग्रेस तयार भएको कुरा पनि सञ्चार माध्यम मार्फत तपाईँहरू मार्फत हामी जानकारी गराउँछौँ। हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी।